है साथी हो हामी चाहिँ खोटाङ हलेसी नदेव स्थानमा गइरहेको छौँ, जान लागिरहेको छौँ। यो सर्दुपल्ला पुल हो। अब यहाँ लगभग लगभग 11 बजे छ। 11 बजेदेखि ठ्याक्कै 11 बजे हिँड्यो। 11 बजे हिँड्यो, कति बजी पुगिन्छ हेरौँ है। कर्णाली पल्ला पुल है साथी हो। अब चतारा आउन आउन आँट्यो। चतारा फेरि उता खोला कटेपछि उदयपुर भने उदयपुर पर्छ, उदयपुर अनि त्यसपछि गाईघाट कटारी त्यहाँदेखि पहाडतिर लाग्नु पर्यो। यो चाहिँ चतारा नआइपुगिसकेको कच्ची रोड हो। अर्को यो चाहिँ निकै लामो समयदेखि नै यो अवस्थामा छ। यदि सम्बन्धित निकायहरूकै सम्बन्धित व्यक्तिहरूले छिटोभन्दा छिटो बाटो बनाइदिएदेखि राम्रो हुन्थ्यो, किनभने धरान पस्ने रोड हो नि त यो भने त। अनि यसले धरान पस्ने नयाँ टुरिस्टहरूको पनि मन अलिकति हिचकिचावट होला। यो त अब धरान पस्ने रोडमै यस्तो भइसकेपछि धरान कस्तो होला भन्ने। यहाँ चाहिँ यो चतारामा चाहिँ 12 वर्षे कुम्भ मेला लागिरहेको छ। 12 वर्षमा एकचोटि लाग्छ र लागिसकेपछि फेरि एकै महिना लाग्छ। एक महिना लाग्दै लाग्छ। त्यही भएर एक महिनादेखि यो चतारा लाइन भेटघाडमा छ। भेटघाट भेटघाट त्यता उभो चाहिँ बराज क्षेत्रको मन्दिर हो। अनि यता चाहिँ कोसी पुल हामी फ्याँकेछौँ। कोसी पुल गरेर त्यसपछि कोसी माथि माथि है बाजे गाईघाट आइपुग्यो। गाईघाट लगभग 1 घन्टा बसी गाईघाट गाई गाईघाट गाईघाट चढेर फर्किएको अब तेल लगाउनु सफेद तेल हाल्यो। अब सर्टसँगले लाग्यो फेरि कटारीतिर गाईघाटदेखि कटारीतिर कटारी चाहिँ त उयो होइन अनि त्यसै हो त कटारी गर्मीमा पनि यो सालहरूले पौल फेरिरहेको छ। मौसम होइन हावा चाहिँ गर्मी छ मौसम के तर चिसो छ हावा चाहिँ है। नेपाल टार आइपुग्यो साथी हो। गर्मी गर्मी छ तर हावा चाहिँ चिसो चिसो हो। ल साथी हो कटारी आइपुग्यो। कटारी कटारी आइपुग्यो। कटारी कटारी बल्ल बल्ल 2 बजे छ। 11 बजे भनेको कटारी आइपुग्यो। बल्ल बल्ल 1 घन्टा लागेको छ कटारी आइपुग्नुलाई। ओखलढुङ्गा 96 किलोमिटर, भीमा 50, दौडा 80, काठमाडौँ 227 किलोमिटर। अब हामी कहाँ जाने? अब हामीहरू यता उँधो चाहिँ यो पर्यो काठमाडौँ जाने बाटो। यता काठमाडौँ जाने बाटो हो। यहाँ सोधौँ न कता जाने, कताबाट जाने।
त्यो भाइहरूलाई सोधौँ न भाइ, यहाँबाट डिक्टेल जाने बाटो कता हो? फलेसी कति दुई बाटो जान्छ है? कति के अरे सर्टकट र ओखलढुङ्गाबाट होइन? अब चाहिँ लस्ता चाप्ने लागिन्छ, त्यस पछाडि लागिन्छ तल पहाडको बाटो सोधै कताजीलाई त खतरा त रुगेल बोकेछ त लोपलाई ल साथी हो, कटारी कटियो, कटारी कटेपछिको उकालो फेरि सुरु भयो, तर कच्ची नै कच्ची अफरोड रहेछ। अब यो माथि घुर्मीसम्मै कच्ची बाटो छ भनेर भन्छ, अब हेरौँ कहाँसम्म कच्ची बाटो छ, कस्तो बाटो छ। बाटो चाहिँ अफरोड छ है साथी हो, गाह्रो छ उकालोमा कच्ची बाटो, हेरौँ पुगिन्छ कसरी। बाइक भएछ हुने थियो, अब यो स्कुटीमा अलिकति गाह्रो गाह्रै हुन्छ अफरोड हिँडाउनलाई, फेरि बिस्तारी बिस्तारी जानु पर्ला। कटारीदेखि हिँडेको आधी घन्टा भयो साथी हो, र पनि यस्तै छ अफरोड, अफरोडै अफरोड छ, यस्तो बिजोग छ। आमा हल्का मात्रै अपलोड भए त हुने नि, कुनै ठाउँ त यति चार यतिको भए त कस्तो दामी हुँदै हामी चाहिँ सजिलो सजिलो ठाउँमा चाहिँ अब त हामी पहाडै आएपछि ठ्याक्कै यता फाटो जाने नि त बारी हो बारी नै बारी बाटोको अवस्था यस्तो पाछरी मारिसक्यो मलाई त, उ चारेर थिए चारेर पछाडि एकपाटा त रातै भइसक्यो बाटो भाग एकदमै खराब धुलै धुलो कठिन यात्रा आउँदैछ हाम्रो। कठिन होइन अचम्मै कठिन, धेरै कठिन भन्दा कठिन हदै कठिन। हाम्रो कठिन यात्रा स्कुटीमा अफरोडबाट एक घन्टा लगभग भयो, एकदमै कठिन यात्रा भइराखेको छ। चाया माया हेर्नु पनि सक्नु भएको छैन, यहाँनिर हामी पढाएर आइरहे यहाँसम्म हामी यसरी आउँदैछौँ, यात्रा जारी छ, अझै कति टाइम लाग्ने हो कतै हेर्नु पनि पाउनु भएन बाटो पनि कति यहाँनिर फेरि बाटो त्यस्तै छ, सबै यस्तै छ। एक घन्टा भइसक्यो हामी चाहिँ यस्तै कठिन बाटो आइरहेको छौँ, अझै कति छ थाहा छैन, यात्रा जारी छ साथी। एक घन्टा भयो हिँडेको पटरीदेखि, एकदमै यात्रा यस्तो कठिन हुँदैछ क्या हाम्रो, कठिन यात्रा भए पनि सुरक्षितसँग ल्याउँदै हुन्छ हाम्रो कोडा राइडरले, एकदम फोकस गरेर बाटोमा, बाटो चाहिँ एकदमै खराब छ। कडा राइडरले अहिलेसम्म चाहिँ सुरक्षित सेफ नै ल्याउँदै हुनुहुन्छ, बाटो चाहिँ एकदम खराब छ कटारीदेखिको अगाडि, धुलो त्यस्तो छ, धुलो यस्तो छ, अगाडि ओभरटेक गरेर जानु कसरी, एकदम बिस्तारै जाउँ
बाटो सम्झेर हरेस पो लागेको त कसरी फर्किने होला भनेर त्यो बाटो पनि त होइन होला यो खोटाङ हो कि कुन जिल्ला पर्छ होला कुन जिल्ला पर्छ होला हामी कहाँ आयौँ होला तर कति राख्न सिन्छ बाटो खराब छ बाटो यता त पिच हुने समय लाग्छ होला अझै अथवा त हामी डेढ घन्टा जति नाचिसक्यो अफ रोड हिँडेको अझ यस्तै छ कति घन्टा भयो हामी दुई घन्टा भयो होला हिँडेको पटारीबाट दुई घन्टाभन्दा धेरै भयो हिँडेको साथी हो गाफ परिसक्यो अझै हाम्रो अफ रोड बाटो सिद्धिएको छैन यस्तै छ बाटो तर यता अलिक राम्रो रहेछ है उता हाम्रो त के को थामदेखि हामी लगभग तिन घन्टा जस्तो हिँड्यो ल त्यत्रो त भएको छ तिन घन्टा होइन अढाई घन्टा हिँड्यो एक घन्टा पर पर्सियो बेतेनीमा खानासाजा खाइयो त्यहाँदेखि हिँड्यो अब चाहिँ त्यसै पहिला पिच गरेको रहेछ ठाउँ ठाउँ फाल्टा ठाउँ ठाउँ पिच छ होइन अब चाहिँ पिच रोड आउनु आँटेको जस्तो देखेको छ है बाटो चाहिँ यस्तै छ आमा खाद दिएर हाम्रो फो राइडरले नलडाइदिनु भयो सुरक्षित धन्यवाद छ पतिदेव पछाडि बसेर चेप्दिँदा चेप्दिँदा डढिन्छ भन्ने कस्तो कस्तो भिड्यो नि त पानी पनि पऱ्यो एकछिन साथीले चाहे झुलो चाहिँ मारेछ होस् हामीलाई बाटो त सबै यस्तै हो कति किलोमिटर जति रहेछ यस्तो पछि लगभग कटरीदेखि 40 किलोमिटर जति पछि रोड आएपछि अब पिच रोड आउनु आँटेको छ हामी जोडिन आँट्यौँ है पिच रोडसँग पिच रोडसँग जोडिन लाग्यो खोलादेखि कस्तो कस्तो भिड छ यहाँ स्कुटीमा सवार त्यही पनि डबल पिच आयो पिच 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 बल्ल बल्ल मन खुस अढाई घन्टा अफ रोड कुदाउने को राइडर को लागि भए पनि कमेन्ट गरिदिनु होला सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई अरे के अब त चाहियो अब सरर जाने हो बल्ल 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 अब कत्रो कत्रो भिड रहेछ यता आउने भर्खरै गरेको रहेछ यो पिच पनि भर्खर भर्खर पानीले पकाउँदा त झन् नयाँ न नयाँ पश्चिमको बाटो विकट भन्थ्यो पश्चिमको बाटो विकट भन्थ्यो यो पनि विकट लाग्यो आम्मामाम यस्तो ठाउँमा छेउमै जान डर लाग्ने खालको के धेरै भिड छ यो त भिड अलिकति पर त डरलाग्दो भिडै भिड होइन सेतो बाँदा यहाँ तल सुनपछि त घुर्मीमै होला है
Katari and Ghurmi bazar aipugyau. U ati ati ati. Diesel matre. Diesel matre. Katari and Ghurmi bazar aipugyau sathiyo. Petrol ka paunchu. Esi roknu na sodan dokyo. Ghurmi ka sana pore. Petrol ka paunchu. Tya ma chha diesel matre chha. Bong. Ghurmi bazar san sanai rahe chha. Ghurmi bazar katting san gaon jastai rahe chha. To Ghurmi ta khul hola bhane. Welcome to Okhaldhunga. Hamii Okhaldhunga ma aayau. Okhaldhunga jilla. Okhaldhunga jilla. Samaju welcome Okhaldhunga. Hamii feri yara kaha bata cartoon ko sare Okhaldhunga ra. That is that. Ha? Kya din chata hai? हामी कति जाने हामी त ओखलढुङ्गा जाने हैन नि त नि यो चाहिँ हनेसी जाने बाटो तन्नो हामी चाहिँ आगेउ ओखलढुङ्गा हामीले चेन्ज गरिम अब मोड अब हामी चाहिँ ओखलढुङ्गा जाने भयो र हामी लाग्यौ ओखलढुङ्गा त्यो चाहिँ हनेसी जाने बाटो त छ है जाने बाटो हेट ओखलढुङ्गा पछि रात पर्यो अब रात पर्यो ओखलढुङ्गा पनि नजिकै पर्यो ओखलढुङ्गा नि घुमेर जाउँ भन्ने भएर हामी डेस्टिनेसन चेन्ज गरेर हामी ओखलढुङ्गातिर जाँदैछौँ अब ओखलढुङ्गा पछाएर हिँडेर कति नै हामीले प्लान बनाएर हिँड्यो है सबैले अब हामी केही बेरमा लगभग 30 किलोमिटर भित्रमा पुगिन्छ ओखलढुङ्गा गाउँ यस्तो रहेछ यहाँनिर ल हेर्नुहोस् राम्रो गाउँ तर माछा त राम्रो छैन कता हो नाने भन्जाङ आइपुग्यौँ हामी ओखलढुङ्गा तलैबाट तल ओखलढुङ्गा जाने यतै होला रात पर्नै आँट्यो अब कति भइसक्यो 7 बजिसक्यो ओखलढुङ्गा 26 किलोमिटर रहेछ रात पर्ने पर्यो रात पर्ने पर्यो अब कति भयो
अब हामी उठेर लाग्यौँ कता भने ओखलढुङ्गा बजारतिर यतै होइन ओखलढुङ्गा बजार चोक कता भयो सर चोक चोक यता हो कि तल चोक बजार यता त बजार हुन्छ र यस्तो बजार उता उल्टो उल्टो भन्दैछ भन्ने बजार कता हो उल्टो उल्टो यता उता उँदो के उता ए हस् धन्यवाद यस्तो साँगुरो रहेछ र बजार टाइम त बजार साँगुरो रहेछ साँगुरो भन्दा बेसिकको भाषा चाहिँ अहिले जानु नि कस्तो तपाईँले हल्लाएर मारिदिनु भयो कि त्यसो गर्नै पर्दैन यहाँ बिचमा राखेको कि अनि माथि टाउको मुठा माथि टाउकोभन्दा माथि माथि राख्नु बजारै आइपुग्नु आँटेन अब त्यस्तै होला यस्तै सुँगुर व्यापार कन्ट्रोलै गर्न नहुने खालको घोडा गरे चाहिँ यहाँ तर राखेको के कता हो बजार कहाँ कस्तो बजार गयौँ हौ हामी बजार कता हो दाइ यतिखेर हामी ओखलढुङ्गाको हाट बजार आएको छौँ शनिबार शनिबार भएको शनिबारै हाट लाग्दो रहेछ त्यही भएर हाट बजार आएको छौँ लकिली हामीलाई थाहा पनि थिएन हामी आइपुग्यौँ भनौँ हामी आइपुग्यौँ तिमीले भनिहाले भइहाल्यो बजार हेर्नु हाट बजार हामी हाट बजारमा के पाउँछौँ देखा न हामी गइरहेको छौँ हाट बजारमा ल हाट बजार परिक्रमा गर्नु हाट बजार परिक्रमा गर के पाउँछ हाट बजारमा ¿Qué es lo que se llama?
सब्जी पसल मात्रै रहेछ प्राय जसो सब्जी पसलले सब्जी पसल हल्का कपडाहरू हाट बजारमा पाउने त्यही त हो नि सब्जी साग साग सब्जी जनजीवनमा चाहिने कुराहरू साधारण जीवनयापन गर्नलाई चाहिने कुराहरू यहाँ देखो उँदो त छैन रहेछ यति नै रहेछ छैन यति नै हो राम बजार रमाइलो डाँडा गणेश मन्दिर हुँदै ए सिद्धी चरण पार्क यता रहेछ सिद्धी चरण पार्क यता रहेछ यो खालको खोला राम्रै नै होइन कसरी यो यो ओखलढुङ्गाकै प्रोडक्ट हो हजुर मलीको कसरी हो यो जोडी पच्चिस यो दस त्यो दस दस दसको सबै हो कस दस भन्नाले दस रुपियाँ कोसा ए राम्रो रहेछ र दस रुपियाँ कोसा त्यो दसको सबै त दस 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 भन्नुभयो इस्कुसको साग गणेश मन्दिर हुँदै सिद्धि चरण पार्क यहाँदेखि यस्तो रहेछ होइन यता यता रहेछ होइन सिद्धि चरण पार्कतिर हामी लाग्यौँ अब हाट बजार यस्तै रहेछ हाट बजार सिद्धिसकेपछि अबको ए यता नै रहेछ नि त होइन त्यो माथि भन्दा यता पो रहेछ त बजार त सुकिला मुकिला बजार यता रहेछ नि त सुकिला मुकिला तिमी जस्तै सुकिला मुकिला बजार यहाँ जाडो उताको सम्झेर लुगा नलिएको बिजोग भयो सुकिला मुकिला बजार यता रहेछ हाम्रो कडक देखिनु भएछ मेरो आम कडक भनेपछि ओ ओखलढुङ्गाको बजारहरू यस्तै यस्तै रहेछ होइन त्यस्तो खासै केही रहेनस् भाइ यहाँतिर यस्तै हो गाउँको बजार एक किसिमले किसिमले सहर पनि हो मलाई सबै बोक्नु भएको छैन हजुर
खासै त्यस्तो बेलुका चाहिँ अब स्कुटीमा आउँदाखेरि हावाले गर्दाखेरि जाडो भयो, अहिले त खासै त्यस्तो जाडो त्यति साह्रो जाडो पनि त छैन रहेछ। हाम्रो हाम्रो इलाम बजार जतिकै रहेछ, इलाम बजार नि यतिकै हुन्छ, यतिको त के जाडो ठिक्क छ नि। यो मौसम त एकदम ठिक्क मौसम हो। यहाँ पनि घरहरू चाहिँ गान्तोकमा जस्तै मुनिदेखि जग लाएर निकाल्नु पर्ने, अग्लो अग्लो घरहरू बनाउनु पर्ने, रोडसम्म निकाल्नु, रोडको लेभलमा निकाल्नको लागि मुनिबाटै स्ट्रगल गर्नुपर्ने, जग तलैबाट हान्नुपर्ने खालको रहेछ है। उखल सहितको ढुङ्गा यहाँ रहेछ है, तर यो चाहिँ संरक्षण गरेर इटा सिटा वरिपरि हालेर चाहिँ मजाले बनाएको रहेछ, र हातमा चाहिँ थियो उखल सहितको ढुङ्गा चाहिँ थियो। यो चाहिँ कृत्रिम तरिकाले बनाएको ओखल बिसिरहेको दाजुभाइ, त्यो चाहिँ प्राकृतिक वरिपरि वरिपरिबाट चाहिँ इँटा लाएर चाहिँ बनाएको सेप दिएको रहेछ। अनि अब हाम्रो मेरो प्यारो ओखलढुङ्गा सिद्धिचरणको मूर्ति, हाम्रो कवि सिद्धिचरण श्रेष्ठ, कवि सिद्धिचरण श्रेष्ठको मूर्ति शालिक, अनि अब यो मेरो प्यारो ओखलढुङ्गा गजबले बनाइएको रहेछ। यो कवि हाम्रो सिद्धि छ श्रेष्ठ पार्क भयो, अनि यहाँ तल चाहिँ विभिन्न जनजातिको आफ्नै वेशभूषामा मूर्तिहरू बनाइएको रहेछ। यो श्रेष्ठ पार्कदेखि हेर्दाखेरि लगभग ओखलढुङ्गालाई गान्तोक गान्तोक जस्तो पनि देखिँदो रहेछ। सबै अग्लो अग्लो घर, घरै अग्लो अग्लो, सबै भिरै भिरमा बनेको, त्यो हिसाबले सिक्किमको कुनै पनि एक छेउ एक पार्ट सबै त के हुन सक्थ्यो र, सिक्किम त्यत्रो ठुलो, यहाँ पनि सानो सानो एक पार्टलाई चाहिँ झनै कम्पेयर गर्न सक्ने खालको चाहिँ रहेछ। घरहरू हेर्दाखेरि चाहिँ क्लाइमेट पनि चिसै चिसै, चिसो भनेर भनेको त्यस्तो चिसो छैन, अब घाम लाग्दै गयो, गर्मी गर्मी हिँड्दाखेरि त लगभग गर्मी गर्मी होला जस्तै भइरहेछ। कस्तो भइरहेछ तिमीलाई, गर्मी त भएको छैन होला? गर्मी छ नि, अन्त गर्मी छ, अन्त गर्मी भयो नि, घाम लाग्यो, अनि जाडो एकदम जाडो भन्दै थियो, बेलुका त जाडै छ नि, स्कुटीमा आएर ओछ्यानमा पनि नतातिएर यता फेरि कति राम्रो गाउँहरू छ, आमा म पारे नि त, यस्तो दामी गाउँहरू ढुङ्गाका श्रेष्ठहरू, मेलवा देवी नेपालको प्रथम गायिका, सिद्धिचरण श्रेष्ठ युग कवि, पाण्डव सुनवार वरिष्ठ लोक गायक, प्रदीप कुमार राई व्याकुल माइला राष्ट्रिय गानाका रचनाकार व्याकुल माइला, त्यसैले यो श्रेष्ठ पार्क यति रहेछ। श्रेष्ठहरूलाई संरचना बन्ने क्रम पनि जारी छ, श्रेष्ठहरूलाई सम्मान स्वरूप यहाँनिर स्ट्याचु बनाएर राख्नेको रहेछ। कडा एक्सर्साइज खोइ त तपाईँको त्यति नै गर्नु न, गर्नु गर्नु न आँटे गर्नुहोस् त, यही हो अनि हो, गर्नुहोस् न गर्नुहोस् हो, यही हो क्या हो, तपाईँ त कडा हुनुहुँदो रहेछ, लो गाठी, हामी त मान्छेले पो गर्छ होला भनेर, यस्तो यस्तो कम्मर पाता होइन, यस्तो कम्मर दुखे उत्यो गर्नुपर्छ, कम्मर दुख्ने यो अरे के पाता कम्मर, यो घुँडा दुख्ने
ओ कडा खतरा गर्नु हुँदो रहेछ त आन्टीले अगाडि पछाडि अगाडि पछाडि कडा गर्नु भन्नु यही जस्तो लागेछ क्या यस्तो त जहाँ पनि छ नि आन्टीले जस्तो हेरेर गर्नु न त्यस्तो नि होइन अगाडि पछाडि हो अगाडि पछाडि जान्दो रहेनछु क्या मैले गाडी गुडाउँदिन गाडी गुडाउनु हुन्न अगाडि पछाडि गर्नु नि पाले पाल एउटा अगाडि एउटा पछाडि हो एउटा अगाडि एउटा पछाडि ऊ आन्टीले चाहिँ जान्नु भयो यसरी गर्नु न तालिम गरेर आउनु भएको रहेछ नि त ए ल तालिम गर्नु भएको रहेछ उहाँले पर्फेक्ट ल यसरी गर्नुहोस् है